गर्मीलाई सधैँ रगत चाहियो दुर्लभ भन्ने बित्तिकै त्यसले चाहिँ भाइलाई बोलाउनै पर्ने रक्तदान कार्यक्रममा धेरै सहयोग पनि गर्नुभएको अन्डा सङ्घको अध्यक्ष हुँदाखेरि अन्डा पनि उपलब्ध गराइरहनु भएको थियो अन्डा सङ्घको नेतृत्वमा हुँदाखेरि अन्डा भएको थियो अन्डा चाहिँ अहिले आउनु छोडेको छ होइन अलिकति पहल गरिदिनु पर्ने अनुरोध गरेँ मैले होइन यो दिइरहेको अन्डा 12-15 वर्षदेखि चाहिँ रक्तदातालाई छुट्यो होइन त्यो चाहिँ पहल गर्न गरेर अनुरोध गरेँ अब हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सदस्य सभापति श्री राजेश्वर खनालजीले केही कार्यक्षताको कारण अगाडि नै बोल्नु पर्यो भनेर अनुरोध गरे अनुसार आफ्नो मन्तव्य राखिदिनु भन्न हार्दिक अनुरोध गर्दछु धन्यवाद नेपाल रेड क्रस सोसाइटी आफैमा एउटा यस्तो संस्था हो जसलाई हामीहरूले सामान्य जीवनशैलीदेखि उच्च जीवनशैलीसम्म यसलाई हामीले प्रयोग गरेका छौँ र यो संस्थालाई कसरी जाने कसरी अगाडि बढ्ने भन्ने कुरा यसको महत्त्व र गरिमा आज मात्रै होइन विगतका दिनहरूमा पनि अझ विशेष गरी हामी पञ्चायतकालीन राजनीति गर्ने अभियानमा लाग्दै गर्दा यो पञ्चायतकालीन राजनीतिमा तत्कालीन अवस्थामा यसलाई मानिसहरूलाई संरक्षण गर्नको निमित्त र मानव अधिकारलाई कायम गर्नका निमित्त यो संस्थाले अन्तर्राष्ट्रिय क्षेत्रमा र नेपालमै यसले गरेको योगदान अत्यन्त अविस्मरणीय छ आज मलाई लाग्छ धेरै मानिसहरू यो संस्थाको क्रियाशीलताको कारणले गर्दा यो एउटा यस्तो संस्था हो जुन संस्थालाई एउटा सोचको आधारमा हेरेर डुङ्गाले स्थापना गर्नुभयो र यो ठाउँसम्म आइपुग्यो र यस्ता धेरै यस्ता साथीहरू धेरैले यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा र नेपालमा पनि यसलाई ठुलो क्षेत्रमा लगानी गर्नुभयो र यसले जुन तहमा काम गरेको छ यो अविस्मरणीय छ तसर्थ हामी जस्ता सामाजिक कार्यकर्ताहरूले यसलाई सधैँ मुग्ध कण्ठले प्रशंसा गर्नुपर्छ म साथीहरूको बिचमा यही कुरा निवेदन गर्न चाहन्छु र विशेष गरी हामी नेपालभित्र प्रवेश गरेर यो चितवन शाखालाई अध्ययन गर्ने क्रममा म चाहिँ यसको विशिष्ट सदस्यको रूपमा म रहेर काम गरेको छु तथापि जति साथीहरूले यसलाई आफ्नो समय र मस्तिष्क र आफ्नो सिप र जागर यो संस्थामा लगाउनु भएको छ र विशेष गरी यो पछिल्लो समयमा दुईवटा समस्या हामीले एकैचोटि फेस गऱ्यौँ एउटा 72 सालको भूकम्प र त्यसपछि गएको कोभिड यो दुईवटा समयमा यो संस्थाले चितवन जिल्लाका विभिन्न कुना कुनाहरूमा गएन अथवा चितवन जिल्लाबाट अन्य छिमेकी जिल्लाहरूमा पनि र जहाँ अत्यन्त भयावह अवस्था छ त्यो ठाउँमा गएर आफ्नो जीवन नभनिकन जसरी साथीहरूले सहयोग गर्नुभयो त्यस्तो यो संस्थालाई अत्यन्तै उचाइमा पुर्याएको छ र त्यो संस्थामा काम गर्ने साथीहरू हामी सबै राजनीति कार्यकर्ताहरूको तर्फबाट तपाईँहरू अत्यन्तै महत्त्वपूर्ण र हाम्रो लागि आदरणीय हुनुहुन्छ म नेपाली कङ्ग्रेसको तर्फबाट पनि सबैप्रति म उच्च सम्मान राख्न चाहन्छु र सँगसँगै यसलाई आज हामी यो अधिवेशनको मोडलमा आइरहेका छौँ र यो अधिवेशनको मोडलमा आउँदै गर्दाखेरिमा हामीले यसलाई कुन मोडलबाट अगाडि बढाउने यसका फरक फरक ढङ्गहरू छन् मैले प्रतिनिधि सभासद साथीहरूका बिचमा भन्नै पर्छ हामीले यो एउटा शाखालाई सामान्य अवस्थाबाट स्टार्ट गऱ्यौँ आउँदै गर्दाखेरिमा यो लोकतन्त्र भनेको चाहिँ कस्तो भने हामी विभिन्न संस्थामा जाँदै गर्दा कुनै पार्टीमा आबद्ध हुन सक्छौँ तर संस्थाभित्र प्रवेश गर्दै गर्दा त्यो संस्थाको मूल्य मान्यता र आचरणलाई आत्मसात गरेर अगाडि बढ्छौँ त्यसले गर्दा खुला राजनीतिक परिवेशमा हामी कुनै पार्टीका मतदाता हुन सक्छौँ कुनै पार्टीका हामी कार्यकर्ता पनि हुन सक्छौँ तर रेड क्रसभित्र छिरिसके पछाडि त्यसको मूल्य र मान्यतालाई आत्मसात राखेर अगाडि बढ्ने प्रयास गर्छौँ र यो भएको पनि छ र म भक्तपुरसँग निवेदन गर्न चाहन्छु यसलाई हामीले विशेष गरी चितवन शाखालाई हामीले फरक फरक ढङ्गबाट चलाउने प्रयत्न पनि गर्यौँ कहिले मलाई लाग्छ एउटै चुनाव चिन्हमा मत हाल्ने साथीहरूबाट पनि हामीले चलाउने प्रयत्न गर्यौँ कहिले यसलाई हामीले त्यसभित्र पनि आज साँगुरो घेरा बनाउने प्रयत्न गर्यौँ तर यसलाई कहिले हामीले सामान्य अवस्थामा तपाईँ आएर बस्नुहोस् भन्ने अवस्था पनि थियो होला यसलाई स्टार्ट गर्ने टाइममा र यो फरक फरक ढङ्गबाट यसलाई चलाउने र त्यो बिचमा पनि एउटा खाले छायामा बसेर एउटा समिति बनाएर त्यो समितिबाट निराकरण गर्ने प्रयत्न पनि गऱ्यौँ होला यी सबै कुराका बावजुद यो पटकको तपाईँहरूको अधिवेशनबाट जाने समितिलाई यो विशेष परिस्थितिका बिचमा यो हामी अधिवेशनमा गएको कारणले गर्दा यसलाई तपाईँहरूको अध्यक्ष उपाध्यक्ष मन्त्री लगायत यो 17 सिटमा नै एउटा खालको सहमति र सहकार्य गरौँ जसले चितवन जिल्लाबाट गरेको यो सहमति र सहकार्य अन्य 76 जिल्लाहरूका निमित्त यो उदाहरणीय बनोस् र रेड क्रस शाखा केन्द्रका लागि पनि यो अपरिहार्य छ भन्ने कुराको एउटा वातावरण बनोस् भन्नका निमित्त मैले विशेष गरी मेरो राजनीतिक यात्रामा सँगै जोडिनुभएका रामप्रसाद देउपानेजी त्यस्तै गरेर रामचन्द्र अधिकारीजी लगायत अन्य माननीय साथीहरूसँग र मैले नेपाली कङ्ग्रेसभित्रका पनि पार्टीका निवर्तमान सभापति या पूर्व सभापतिहरूसँग बसेर यसको अत्यन्तै सघन छलफल गरेर यसलाई हामीहरूले यो 17 जनालाई एउटा यस्तो एउटा यो घर सबैको हाम्रो भन्ने वातावरण बनाऊ जसले गर्दा यहाँभित्र सङ्ख्यात्मक दृष्टिकोणले को कम र बेसी छौँ भन्दा पनि सहमति र सहकार र एकताको आधारमा रेड क्रस सोसाइटीलाई अगाडि बढाऊ जसले गर्दा भोलिका दिनहरूमा यसले विगतमा जे जस्ता हामीले समस्याहरू आएका छन् ती समस्याहरूलाई यो अधिवेशनबाट आउने अर्को कमिटीले यसलाई समाधान गरेर जाओस् भन्ने प्रयासका साथ
हामीले अत्यन्त मेहनत गरिरहेका छौं र म सबै सभासद साथीहरूसँग र यसमा नेतृत्वमा रहनुभएका साथीहरूसँग पनि म निवेदन गर्न चाहन्छु यो प्रयासलाई साथ दिनुस् यसलाई दुई वर्ष हेरौं हामीले विभिन्न किसिमका यसका एक्जामपलहरू हामीले हेरेका छौं र यो एकपटकको एक्जामपल हेरौं म सबै सभासद साथीहरूसँग म आग्रह गर्न चाहन्छु र यो बाटा बाँकी दुई वर्षको बीचमा यसलाई अगाडि बढाउनका निमित्त यसभित्र भएका समस्याहरूलाई व्यवस्थापन गर्नका निमित्त हिजो एउटा सामान्य चितवन जिल्लाको चार दुई लाख तीन लाख जनसङ्ख्या भएको अवस्थामा हामीले एउटा जिल्ला शाखा बनाथ्यौँ होला आज सात लाखभन्दा बढी जनसङ्ख्या पुगेको अवस्था छ हिजो हामीसँग एउटा सामान्य सय बेडको अस्पताल थियो होला आज हामीसँग एउटा केन्द्रीय अस्पतालदेखि लिएर गएर मेडिकल कलेजहरू क्यान्सर हस्पिटलहरू बनेका छन् यसको आफ्नो सर्भिस फ्याक्टरमा जाँदै गर्दाखेरिमा सबैभन्दा बढी प्रभावशाली भनेको यसले बोर्डबन्दी लिएको छ तर त्यसको आकारलाई कसरी विस्तार गर्ने त हिजो जुन आकारमा छ त्यसले अलिअलि आकार बढाएको होला तर त्योभन्दा अझ फराकिलो आकार यसलाई बढाउन जरुरी छ मलाई लाग्छ अब जो नेतृत्वमा रहनुभएका साथीहरू हुनुहुन्छ ज्ञानशाली नौपरि लगायतका साथीहरू हुनुहुन्छ तपाईँहरूले यो ठाउँसम्म यसलाई यो अधिवेशनसम्म लिएर आउनुभयो र एउटा लगनशीलताका साथ काम गर्नुभयो काम गर्दै गर्दा केही गाह्रो अप्ठ्यारा पऱ्यो होला त्यसले गर्दाखेरि म ती गाह्रो अप्ठ्यारालाई आत्मसात गर्दै तपाईँले जति काम गर्नुभएको छ तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै अब यो अधिवेशनबाट जो नेतृत्व आउनुहुन्छ तपाईँहरूले आगामी दुई वर्षको बिचमा एउटा उदाहरणीय समिति बनेर यी सबै समस्याहरूका बिचमा विशेष गरी रेडक्सलाई रेडक्सको रूपमा सञ्चालन गर्ने र योसँग जोडिएका सर्भिसहरूलाई अझ फराकिलो र अझ प्रभावशाली ढङ्गबाट निमुखा र तल्लो तहका जनताहरूका बिचमा पुर्याउनका निमित्त र जसले जुन सेवाका निमित्त आकाङ्क्षा राख्छन् त्यो सेवा पुर्याउनका निमित्त तपाईँहरू सक्षम हुनुहोस् भन्ने शुभेच्छाका साथ म अन्त्यमा सबैप्रतिमा हार्दिक आभार व्यक्त गर्दै यो रेडक्सको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो विचार अन्त्य गर्दछु धन्यवाद जय नेपाल जय रेडक्स हाम्रो माझमा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ र उद्योग बाँधेसँग चितवनका अध्यक्ष श्री सुनारायण श्रेष्ठजीलाई पनि छोटो शुभकामना मन्तव्य राखिदिनु भन्न अनुरोध गर्दछु नेपाल एडवेस सोसाइटी चितवन शाखाका सम्पूर्ण सदस्यज्यूहरू पत्रकार साथीहरूमा मेरो व्यक्तिगत तर्फबाट र उद्योग बाँधे चितवनको तर्फबाट यहाँलाई अभिवादन नमस्कार टक्राउनुको साथसाथै 51 जिल्ला वार्षिक साधारण सभाको पूर्ण सफलताको म कामना पनि यसै मञ्चबाट दिन चाहन्छु र यसको साथसाथै जुन सफलताका पूर्वक आफ्नो कार्य सम्पादन कार्यकाल सम्पादन गर्नुभएका शाखा सभापति ज्ञानहरी नेपाली ज्ञानशाली नेपालीज्यूलाई पनि म हार्दिक बधाई र उहाँको टिमलाई पनि हार्दिक बधाई दिन चाहन्छु र अधिवेशन पनि रहेको हुनाले एउटा समानतामूलक एउटा एकतामूलक एउटा टिम पनि आजको यो अधिवेशनबाट निर्वाचित होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु उद्योग वाणिज्य सङ्घ र रेडक्रस चितवन शाखाको एउटा समसामयिक एउटा कन्टेम्पोरेरी अर्गनाइजेसन हो जब हामी उद्योग वाणिज्य 2016 सालमा स्थापना भइसकेपछि यहाँका अग्रजहरूले रेडक्रस पनि चाहिन्छ भन्ने हिसाबबाट यो मानवताको हिसाब मानवताको उत्थानको लागि एउटा संस्थाको रूपबाट समकालीन संस्थाको रूपबाट उद्योग वाणिज्य सङ्घ नेपाल रेडक्रस सोसाइटी चितवन शाखा सँगसँगै आएको संस्था हो र हामी जहिले पनि हातोमा हातेमालो गर्दै अगाडि बढिरहेका छौँ हामी आर्थिक विकास र चितवनको समग्र आधुनिकरण औद्योगिकरण र बजारीकरण व्यवसायीकरणतिर अगाडि लागिरहेका छौँ भने एउटा मानवताको ब्याकग्राउन्डबाट नेपाल रेडक्रस सोसाइटीले पुर्याउनु भएको चितवनको समग्र विकास र पुर्याउनु भएको यो जुन अग्रजहरू छ उहाँहरूलाई पनि आजको यस कार्यक्रमबाट नै म नमन गर्न चाहन्छु र हामी हरेक कार्यक्रम र हाम्रो कार्यक्रम र हाम्रा तपाईँहरूको कार्यक्रममा पनि हामी प्रत्यक्ष अप्रत्यक्ष रूपबाट समावेश भई विभिन्न कार्यक्रममा हामी सहयोग गरिरहेका छौँ चाहे त्यो 72 सालको भूकम्पको केस हो कोर्टाको केस हरेकमा हामी र रेडक्रस सँगसँगै एउटै प्लेटफर्ममा बसेर हामीले काम गरिरहेका छौँ चाहे चितवन महोत्सवमा होस् हाम्रो जति पनि रक्तदान कार्यक्रम हाम्रा वस्तुगतहरूले गरेका रक्तदान कार्यक्रमको हिसाबबाट पनि तपाईँहरू जुन हिसाबले सहयोग पुऱ्याउनु भएकोलाई लागेको छ त्यसको लागि पनि हामी उद्योग वाणिज्यको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र अहिले चितवन नेपालको मध्यभागमा छ र इस्ट वेस्ट नेसनल हाइवेको केन्द्रबिन्दुमा छ हामी मध्यभागमा छौँ त्यसैले यसको अपेक्षा अझ यो रोड एक्सिडेन्ट चितवनमा अन्य जिल्लाहरूको भन्दा बढी देखिएको छ दुर्घटनाहरू बढी चितवनमा देखिएको छ त्यही हिसाबबाट पनि तपाईँहरूले जुन रक्त सञ्चारको हिसाबबाट सेवा पुर्याउनु भएको छ योगदान दिनुभएको त्यसको लागि पनि उद्योग वाणिज्य सम्पूर्ण निजी क्षेत्रको तर्फबाट यहाँलाई हार्दिक आभार प्रकट गर्दै पुनः एकपल्ट 51 जिल्ला वार्षिक साधारण सभाको पूर्ण सफलताको कामनासहित बिदा हुन्छु जय रेडक्रस नेगोली रेडक्रसका महिला उपसभापति सभासद श्री शीला परियारज्यूलाई
आफ्नो शुभकामना मन्तव्य दिनु हुन हार्दिक अनुरोध गर्दछु यस जहाँ आपात जहाँ विपद त्यहाँ रेडक्रस भनेर हामी जति रेडक्रसमा लागिरहेका छौँ तपाईँ सम्पूर्ण रेडक्रसले मात्रै जहाँ दुःख त्यहाँ रेडक्रस भन्ने काममा सहयोग भन्दा पनि हामीले गर्नुपर्ने दायित्व मानवीय सेवामा समर्पित गर्दै काम गरिरहेका छौँ रेडक्रसको एउटा छाहाका मुनि बसेर एउटा छाहारा मुनि बसेर हामीले आपत र विपदमा रहेका जो प्रकोप क्षेत्रमा छौँ हरेक अहिले हामीले तत्कालै भोगेको 72 सालको भूकम्प वर्षौँ खेप्नु परेको बाढी हरेक आगो लागि महामारी हरेक कुराहरूमा हामी रेडक्रसको साथ सहयोग र सद्भाव सँगसँगै हामी मानवीय सेवामा हामी आफैले लागि परेको कुराहरू सबैलाई अवगतै सेवा गरिरहनु भएको छ जो यहाँ आज 51 साधारण सभालाई सम्पन्न गर्नको लागि आउनुभएका तपाईँ सम्पूर्ण रेडक्रस कर्मीहरू र हामी सबैको सहकार्य रेडक्रस सबैको सहकार्य रेडक्रसमा यो नीति र विधिले चल्ने रेडक्रस कुनै व्यक्तिको आश्वासन कुनै व्यक्तिको भरोसाको रूपमा होइन साँच्चै रेडक्रसमय भएर अगाडि बढोस् आगामी दिनहरूमा पनि रेडक्रसले विगतमा के गरे नराम्रा कुराहरूलाई त्याग्ने र राम्रा कुराहरूलाई समन्वय गर्ने एउटा रेडक्रस हेमरे डुङ्गालाई आत्मसात गर्दै हेमरे डुङ्गाले राखेको यो कार्यविधिलाई आत्मसात गर्दै कार्यविधिमा अगाडि लम्कियोस् र केही केन्द्रमा भएका कुराहरू नेपाल क्लास सोसाइटी केन्द्रमा रहेका कुराहरूलाई अहिले अलिकति काम गर्ने कार्यविधिहरू रोकिएको छ जहाँ त्यहाँ अहिले मुद्दामा अदालतमा मुद्दा विचारित अवस्थामा रहिरहेको छ र काम गर्न सहज त छैन हाम्रो हरेक काम गर्नुपर्ने गतिविधिहरू रोकिरहेको र जिल्लामा तदर्थकै कामहरू गर्ने जिल्लामा पनि समन्वय गर्न अहिले समस्या परिरहेको छ भोलि भोलिका दिनहरूमा छिटै यो कुराहरू टुङ्गिनेछन् जब बाहेक रेडक्रस केन्द्रले र त्यहाँको सबै टिमले लिने गर्ने गरेको छ र त्यहाँका कर्मचारीहरूबाट पनि कार्यविधिहरू रोकेका छैनन् कुनै नीतिगत रूपमा बोर्ड मेम्बरको समस्याहरू देखिए पनि रेडक्रसप्रतिको कार्य सञ्चालन भइरहेको छ आगामी दिनहरूमा यस्तो रेडक्रस शाखाले राम्रो भव्य र सभ्य सहकार्य समन्वय गर्दै काम गर्ने एउटा अवसर सबैमा पाओस् अहिलेको वर्ष अधिवेशन पनि रहेको छ राम्रो काम गर्ने साथीहरू आउनुहुनेछ र अपेक्षा हामी राख्नेछौँ र यो कार्यक्रम राम्रो सम्पन्न भयोस् भन्ने भनाइ साथ मेरो मन्तव्य यही अन्त्य गर्छु हस्त धन्यवाद जय रेडक्रस जय हिन्दुन मैले मञ्चमा केही कुराहरू भन्नै पर्ने हुँदो रहेछ मान्छे बचाउने क्रममा आरसिजी हुनुहुन्छ उहाँहरूले गत वर्ष चाहिँ तपाईँको धेरै नै रक्तदान गरेर कोभिडको बेलामा चाहिँ 1500 पुर्याउनु भयो कोभिड गयो उहाँहरू सेलाउनु भयो है मैले होइन अब नेपाल कम्युनिस्ट पार्टी एमाले पनि धेरै नै रक्तदान गरेको थियो रामप्रसादजी अध्यक्ष भएर आएपछि त्यो अलि सेला छ है मैले नराम्रो नियतले भनेको होइन मान्छे बचाउने अभियानमा उहाँहरूले पार्टीको आफ्नो सङ्गठनलाई हुक जारी गरेर चितवनमा चाहिँ अन्तर्गत नपाए चितवन आऊ भन्नेलाई उहाँहरू पार्टीहरूले जसरी अहिले रेडक्रसको चाहिँ संयन्त्र बनाएर अगाडि बढ्नु भएको छ रगतको अभाव हुन नदिने प्रतिबद्धता पनि उहाँहरूको शुभकामना मन्त्रमा व्यक्त गरिदिनु भयो भने चितवनमा उहाँहरूले मलाई फोनै गर्न पर्दैन रमेशजी फलानुमा रगत मिलाइदिनुहोस् भनेर यो चाहिँ मैले व्यक्तिगत भनौँ या प्रादेशिक रक्त सञ्चार केन्द्रको कार्यालय प्रमुखको हैसियतले यो सभामा अनुरोध गरेँ र साथै यो उपसभाका सभापतिजी प्रतिनिधिज्यूहरूले पनि नियमित रूपमा रक्तदान कार्यक्रम राखिदिनु भयो भने हामीलाई मान्छे बचाउने क्रममा धेरै सजिलो हुन्छ आफ्नो स्थापनादेखि मानवीय सेवाका क्षेत्रमा धेरै महत्त्वपूर्ण कामहरू गर्दै आइरहेको छ 2020 सालमा विशेष गरेर तिब्बती शरणार्थीहरूलाई बसोबास गराउने उद्देश्यले स्थापना गरेको रेडक्रसले आज सबै मानव विपत्तिहरूमा काम गरेको छ चाहे त्यो मानवजन्य होस् चाहे प्रकृतिजन्य होस् रेडक्रसको मेन थिम नै यहाँ सबैलाई थाहा छ रिडक्सन अफ ह्युमन सफरिङ बाई मोबिलाइजिङ द पावर अफ ह्युमनिटी भनेर भनिन्छ मानवताको शक्तिको परिचालन गरेर मानवीय पीडालाई कम गर्ने संस्था हो रेडक्रस चाहे त्यो उपशाखा होस् अहिले मेन हाम्रो संस्थाको आधार स्तम्भ भनेको उपशाखा हो र यहाँहरू बसेर उपशाखामा भवन निर्माण उपशाखामा एम्बुलेन्स सञ्चालन उपशाखामा स्थानीय स्तरमा पर्ने आपत विपदमा पूर्व तयारी उद्धार राहतका कामहरू गरिराख्नु भएको छ रेडक्रस झन्डालाई आज समुदायसम्म पुर्याउने र प्रत्यक्ष रूपमा जनतालाई लाभ दिने काममा यहाँले एउटा महत्त्वपूर्ण हस्तीको रूपमा काम गर्नुभएको छ त्यसैले आज उपस्थित हुनुभएका उपशाखाका सबै आदरणीय महानुभावहरूप्रति म नेपालको सोसाइटीको अभियान दरबार पनि हार्दिक अभिनन्दन गर्दछु त्यसै गरेर हामीलाई
रेडक्रसको अभियानको सबभन्दा महत्त्वपूर्ण अरब अङ्ग छ जुनियर युवा रेडक्रस सर्कल विद्यालय र महाविद्यालयमा बसेर शिक्षक नायक र प्रधानाध्यापकको नेतृत्वमा मानवीय सेवाको क्षेत्रमा लाग्ने प्रेरणा दिने सीप र ज्ञान आर्जन गर्ने ऊर्जाशील समयलाई मानवताको प्रतीकको रूपमा अनुसूचित गर्ने स्थानको रूपमा जुनियर युवा रेडक्रसको माध्यमबाट काम गरेको छ तिनै युवाहरू तिनै जुनियरहरू आज उपशाखा जिल्ला शाखा केन्द्र हुँदै अन्तर्राष्ट्रिय अभियानहरू पुग्नुभएको छ त्यसको ज्वलन्त उदाहरण तपाईँहरू सुन्नुभएको छ चितवन अत्यन्त गौरवशाली छ चितवनमै हामीले जुनियर एडकसबाट सेलेक्ट गरेको पहिलोचोटि हामीले नै जाँच लिएर जापान पठाएको पछि हाम्रो क्षमताले पनि जानुभएको दिव्यनगरकै हाम्रै जगन्नाथ चापाले अहिले 192 देशको अन्तर्राष्ट्रिय रेडक्रसको फेडरेसन इन्टरनेसनल फेडरेसन अफ रेडक्रसको महासचिव हुनुहुन्छ हामी सबै चितवनवासी र नेपालीहरूको लागि गौरवको विषय छ त्यो ठाउँमा पुग्ने पनि हाम्रै कार्यकर्ता र हाम्रै संस्थाका व्यक्तिहरू हुन्छ त्यसमा सबैले लगानी पुर्याउनु भएको छ रेडक्रसको गौरव भनेको जसले जहाँ बसेर मानव सेवा काम गर्छ त्यो सबै जोडेर एक ठाउँमा आउने हुनाले हामी सबै जात जाति धर्म वर्ण लिङ्ग राजनीति अझ राष्ट्रियताभन्दा पनि माथि उठेर संस्थाको हितको लागि औरात र खट्ने रेडक्रस कर्मीहरूले अघि हाम्रो नेपाली क्लब सभापतिले भन्नुभयो पार्टीभित्र बस्दाखेरि अन्य क्षेत्रमा जाँदाखेरि मान्छेका विभिन्न विचार हुन्छन् विचार नभएको मान्छे संसारमा हुँदैन सबै विचारहरू हटाउने सबैको लागि एउटा स्वच्छ छहारी सबै विभाजनको रेखाभन्दा माथि उठेर काम गर्ने संसारमा एउटा संस्था छ त्यो रेडक्रस संस्था हो त्यो झन्डा रेडक्रस झन्डा हो र त्यो संस्था स्थापना गर्ने महामानव हेर्ने डिउना हुनुहुन्छ जसको तस्विर हामीले मान्दा प्रदान संसारमा सबै महापुरुष भनिन्छ तर महापुरुष एउटालाई अर्कोले मान्दैन तर सर्वसम्मत रूपमा मानेको मान्छे महामानव हेरिटुरा भनेर भनिन्छ किनभने उहाँले मानवताको सिद्धान्तलाई बोक्नुभयो रेडक्रसका सातवटा आधारको सिद्धान्तलाई अवलम्बन गर्नुभयो संसारभरि मानव पीडामा एउटा संस्थागत रूपमा इन्स्टिट्युसनल भोलिन्टरिजम संस्थागत स्वयंसेवी पनको विकास गर्नुभयो र ह्युमेनिटेरियन नेटवर्कको रूपमा अगाडि बढ्नुभयो त्यस कारणले यो संस्था आज संसारभर सर्वव्यापी छ नेपालमै पनि 1600 बढी उपशाखाहरू छन् 77 जिल्लामा रेडक्रस छ अभियानका अङ्गहरू क्रियाशील छन् 6000 आरआरमा जुनियर युवा रेडक्रस सर्कल छन् यी सबैको काम त्यही छ जसरी पनि मानवीय पीडा कम गर्ने त्यसको लागि सी तालिमहरू गर्ने कुराहरू छन् र अर्को कुरा के छ भने यहाँले मन्त्रीजीको प्रतिवेदन प्रसादजीको प्रतिवेदन सुन्नुभयो रेडक्रस चितवनको एउटा गौरवमय इतिहास छ चितवनमा 2047 सालमा स्थापना भएपछि स्वर्गीय लालकुमार श्रेष्ठ चाहिँ संस्थापक हुनुहुन्थ्यो त्यसपछि हरिकुमारजी त्यसपछि मुक्तिलालजी बाबुरामजी त्यस्तै गरेर त्यसपछि मैले पनि चार कार्यकाल यहाँको सभापतिको रूपमा काम गरेँ यहाँ सबैलाई थाहा नै छ त्यसपछि अहिले आएर ज्ञानशालीजी र जति पनि रेडक्रस कर्मीहरू छ उहाँहरू कार्यकालमा बस्नेहरूले चितवन जिल्लालाई सबै अधिराज्यको देशको केन्द्रबिन्दु भएको हुनाले नमुनाको रूपमा उपशाखाका आफ्नै भवन रक सञ्चार केन्द्र कुरा गर्दाखेरि देशभरिमा सबैभन्दा बढी ब्लड ट्रान्जेक्सन हुने ब्लड सङ्कलन र वितरण गर्ने जिल्ला चितवन पर्दछ किनभने यहाँ देशभरिका मान्छेहरू उपचारार्थ आउँछन् त्यसको लागि व्यवस्थापन गर्ने अहिले त यहाँ के बनेको छ भने हरेक मान्छेको वार्षिक उत्सव बनाउँदाखेरि रक्तदान कार्यक्रम राख्ने सङ्घ संस्थाहरूले आमा समूहले यो चाहिँ सहकारीहरूले क्लबहरूले उद्योग सङ्घले यो जति गर्नुभएको छ त्यो एउटा मानवताको प्रतीको रूपमा उहाँले गरेको योगदान हो ती सबैको पनि आज हामी हार्दिक सम्मान गर्नुपर्दछ र पूर्वजहरू जो हामीलाई यो संस्थाले आजसम्म पुर्याउनु भयो उहाँहरूप्रति पनि जो दिगम्बर गुरुङहरू पनि प्रति पनि हामी श्रद्धा अर्पण गर्नुपर्दछ जो वर्तमानमा अहिले कार्यरत हुनुहुन्छ उहाँहरूप्रति पनि सबै समयलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र चितवन यस्तो जिल्ला हो जहाँ जनआन्दोलन हरेक जनआन्दोलनमा रेडक्रसले चाहिँ सहयोग गरेको छ मानवीय पीडालाई हेरेर र सबै पार्टीका मान्छे रेडक्रस जम्मा भएर रेडक्रसको जनआन्दोलनका घाइतेहरूलाई उपचार गर्ने संयोगले त्यो बेला मनै थिए सबै साथीहरू विश्वास गरेर एउटा साथै पार्टीले आएर भेला गर्नुभयो ठुलो काम गऱ्यौँ हामीले त्यो बेलामा धेरै मान्छेले अङ्गभङ्ग हुनबाट जोगायौँ त्यो इतिहास छ बाढीमा पहिरोमा अहिलेको चाहिँ योभन्दा अगाडिको कोभिडको कुरामा त्यस्तै गरेर हरेक क्रियाकलापमा रेडक्रसका साथीहरूले जुन सहयोग पुर्याउनु भएको छ त्यो अत्यन्त अतुलनीय छ त्यसको लागि म आज सहयोगप्रति प्रशंसा गराउँछु र फेरि आज म राजनीतिक दलका आदरणीय महानुभावहरू हुन्छ चितवनको ब्लड ब्याङ्क चाहिँ साह्रै सुधार गर्नुपर्ने अवस्थामा छ भवन जीर्ण भइरहेका छ जग्गा निश्चित रूपमा जग्गा नपाएर दाताहरूले पनि सहयोग गर्न खोजिरहेका छन् सरकारबाट सहयोग खोजिरहेका त्यो भइरहेका छ त्यस कारणले सबै राजनीतिक दलले एउटा साझा कार्यको रूपमा सबैले चाहिने जीवनको लागि अपरिहार तत्त्व निर्माण गर्ने एउटा कार्यशाला ठुलो चाहिँ एउटा व्यवस्थापन गर्नको लागि चितवनलाई आवश्यक जग्गा उपलब्ध गराउन सबै राजनीतिक दल
निर्वाचन सम्बन्धी कार्यतालिकाको जानकारी सभासदहरुलाई दिनुपर्ने दायित्व भएको हुँदा बागमती प्रदेशका महासचिव एवं निर्वाचन अधिकारी श्री रामजी प्रसाद पौडेलज्यूलाई निर्वाचन कार्यतालिका एवं शुभकामना पनि मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। यस 51 औं जिल्ला सभामा भाग लिन आउनुभएका जिल्ला शाखाका उपशाखाका पदाधिकारी सभासदहरु लगायत लाई यो सभामा उपस्थित हुनुभएका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू पत्रकारजीहरू सबैमा म नेपाल लेखक सोसाइटी केन्द्रीय कार्यालयको तर्फबाट र बागमती प्रदेशको तर्फबाट हार्दिक नमस्कार र जयहरूको अभिवादन व्यक्त गर्न चाहन्छु। यो चितवन जिल्लाको वार्षिक संघ सभामा म गत वर्ष पनि सहभागी भएको थिएँ। त्यसबेला म प्रदेश समितिको तर्फबाट शुभकामना दिने अवसर प्राप्त भएको थियो र आज मलाई केन्द्रीय कार्यालयले यो अधिवेशनको वर्ष भएकोले चुनावी नेतृत्व चयनको वर्ष भएकोले निर्वाचन अधिकारीको जिम्मेवारी दिएर यसको निर्वाचन सम्पन्न गर्ने जुन जिम्मा दिएको छ त्यसको जिम्मेवारी लिएर तपाईहरुको बीचमा प्रस्तुत भएको छु। नेपाल लेखक सोसाइटी चितवन जिल्ला शाखाको सर्वप्रथम म यो अधिवेशनको सफलताको कामना गर्न चाहन्छु कि यो अधिवेशनले एउटा गतिशील नेतृत्व र विगतको नेतृत्वलाई सम्म अझ पनि लोपलाग्दो गर्ने हुने गरी एउटा असलाको नेतृत्व चयन गर्न सफल हुनुहोस्। तपाईहरु सम्पूर्णलाई म केन्द्रीय कार्यालयको तर्फबाट र प्रदेशको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु र मैले सर्वप्रथम म यो चितवन जिल्ला मैले प्रदेशको महासचिव पनि भएको हैसियतले म दोस्रो कार्यकालमा महासचिव छु। मैले चितवन जिल्लालाई अझ नजिकबाट नियालिरहेको छु। वास्तवमा चितवन जिल्ला एउटा वैकल्पिक राजधानीको केन्द्रको रूपमा देशको एउटा राजधानीको रूपमा रहेको यो जिल्ला हो, एउटा विशिष्ट जिल्ला हो र यहाँ नेपाल लेखक सोसाइटीको नेपाल लेखक सोसाइटी केन्द्रबाट हेर्दा यो उच्चतम नम्बरमा आउँछ र पहिलो नम्बरमा आउने जिल्ला हो विभिन्न हिसाबले र यो विभिन्न हिसाबले एउटा चितवन जिल्ला चाहिँ एउटा औद्योगिक हिसाबले राजनीतिक हिसाबले आर्थिक गतिविधिका हिसाबले उत्कृष्ट जिल्लाको रूपमा चाहिँ चित्रण हुन्छ। अघि प्रवक्ता मित्रहरूले भनिसक्नु भएको छ कि चितवन जिल्लामा जुन किसिमको रेड क्रसले जुन दिने सेवाहरूमा अलिकति विस्तार गर्नुपर्ने अलिकति फराकिलो हुनुपर्ने परिस्थिति पछिल्लो समय छ। पछिल्लो समय प्रादेशिक रक्त सञ्चार केन्द्र मार्फत उत्कृष्ट रूपमा सेवा प्रदान गर्दै आइरहेको तपाईहरुको बीचमा विदितै छ र रेड क्रसको एउटा पहिचान भनेको यो रगत रक्त सञ्चार सेवामा
र एम्बुलेन्स सेवामा र विपदको अवस्थामा सेवा दिने रेड क्रसको मुख्य पहिचान हो। म सबैभन्दा पहिला अघि पूर्वोत्तर उद्योग संघ चितवनका त्रिलोचन सरलाई म एकदम सन्मान गर्न चाहन्छु कि उहाँले यो रेड क्रसको ब्लड बैंक मार्फत मानवीय सेवामा जुन उहाँले योगदान गर्नुभयो उहाँले आफ्नो रक्तदान उहाँ नेगेटिभ ग्रुपका हुनुहुन्छ उहाँलाई म हार्दिक रूपमा चाहिँ धन्यवाद दिन चाहन्छु र कृपया तपाईँहरूले नि एकचोटि तालीले उहाँलाई स्वागत गरिदिनु र धन्यवाद दिन पनि म अनुरोध गर्न चाहन्छु कि उहाँले आगामी दिनमा यस्ता रक्तदाताहरू धेरै हुनुहुन्छ चितवनमा अनि मैले भनेकै अत्यन्त ऊर्जाशील नेतृत्व आउन सफल होस् त्यसमा खास गरी समाजमा रिफ्लेक्सन दिए राजनीतिक दलहरू हामी सचेत हुनु जरुरी छ म राजनीतिक दलका तर्फ नेताहरूलाई अनुरोध पनि गर्न चाहन्छु म आफू पनि त्यो बाटोमा तयार छु हामीले पाँच छ महिना नै च्याउ उम्रे जस्तो उम्रेर समाजमा कस्तो खालको किन भड्का पायो हामीले देखेका छौँ अझै पनि हामी दलहरूमा दम्म अहङ्कार घमण्ड अगाडि बढ्यो भने यो परिस्थिति कहाँ पुग्छ सोच्नु जरुरी छ सोचनीय बेला आएको छ राजनीतिक दलका हामी नेताहरूले त्यसो भएको हुनाले फलाको वृक्ष झुक्नुपर्छ सहमति सहकार प्रजातन्त्रमा गरि सबैभन्दा सुन्दर पक्ष सहमति हो त्यसबाट पनि फैसला हुन सकेन भने लोकतान्त्रिक प्रजातान्त्रिक पद्धति परिपाटीबाट हामी निर्वाचनमा जान्छौँ र त्यसलाई हामी सबैले स्वीकार गर्नुपर्छ स्वीकार्छौँ तर त्यो परिस्थिति नआउँदै समाजमा क्रियाशील राजनीतिक दलहरूको सबैका अनुहारहरू देखिने गरी तर यो ब्लकदान जीवनदान ती अभियन्ताहरू पार्टी शाखाबाट आउने ती अभियन्ताहरू यो ठाउँमा आइसकेपछि राजनीतिक झन्डाको होइन कि मानव विज्ञान झन्डाको अगाडि हिँड्ने अभियन्ताहरू छान्न हामी सफल हुनु पऱ्यो नि हामी नेताहरू सफल हुनु पऱ्यो नि खालि पार्टीका नाममा कोताका नाममा मान्छे उपाय दिने परिपाटी पनि हामीले अन्त गर्नुपर्छ अत्यन्त योग्यतावान क्षमतावान क्रियाशीलताका आधारमा आफ्ना केही साथीहरूले त्यस्ता केही व्यक्तित्वहरूलाई चयन गर्न हामी सफल हुनुपर्छ ब्यालन ब्यालन भन्छ हरेक पार्टीमा ब्यालनहरू छन् मलाई थाहा छ मैले यहाँ नाम भन्यो भने मेरो नाम छुट्यो भनेर आपत्तिहरू हरेक पार्टीमा चाहे त्यो समाजवादी होस् चाहे एमाले होस् चाहे माओवादी चाहे काङ्ग्रेस हामी छान्न जान्न पऱ्यौँ नि छान्न मलाई पनि गुट हेर्दै मेरो गाउँमा चाहियो र तेरो चाहियो भनेर भन्ने अनि संस्था यो पवित्र केन्द्र संस्था यो नेपालको मात्र होइन अन्तर्राष्ट्रिय केन्द्र संस्था हो यो रेड क्रस आज हामी अख्तियारमा नाम सुनेका छौँ कि हामी सबैलाई केही लाजमा कुरा होइन र त्यसो भएको हुनाले हामी यस्ता विगतका तीता कुराहरूलाई हामीले पार लाउँदै नवीनतम सोचका साथ जाने कमिटी तयार होस् त्यस काममा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी आफ्नो के अरे भूमिकामा तयार छ यदि त्यस्तो अवस्था आउन सकेन हामी नेताहरूले अहङ्कार दम्म घमण्ड के अरे प्रस्तुत गरियो भने त्यसलाई फेरि प्रतिवाद गरेर हामी चाहिँ हाम्रो पार्टी तयार छ भन्ने कुरा आफ्नो तर्फबाट भित्र राख्दै तर यो अधिवेशन अत्यन्त के अरे भव्य र उत्साहको साथ सफल होस् 41 शाखाबाट आउने साथीहरूबाट म होइन त होइन तपाईँ भन्ने ढङ्गले राम्रो साथीहरू चयन गर्न हामी सफल हौँ हामीहरूलाई पनि तपाईँले यिनै साथीले नछोडोस् भनेर फिर्ता दिनुहोस् यिनै शुभभाव शुभ वचन राख्दै अत्यन्त चुस्त कमिटी आओस् अग्रिम के अरे बोलाइदिने बिराउँछु थ्याङ्क यू अभिवादन जय भेटकस नेपाल कम्युनिस्ट पार्टी समाजवादीका जिल्ला उपाध्यक्ष कृष्णदास नेउपाने लग्नेज्यूलाई त्यस्तै अब शुभकामनाको मन्तव्यको क्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादीका जिल्ला इन्चार्ज जिल्ला अध्यक्ष होइन श्री रामचन्द्र अधिकारीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु यो सामाजिक संस्था मानवताको निम्ति निरन्तर खटिराख्ने एउटा परिचय बनाएको नेपाल रेडियो सोसाइटीको यो 51 वार्षिक साधारण सभा भव्य रूपमा सफल रहोस् माओवादी केन्द्र चितवनको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु म यो रेडियो सोसाइटीसँग सबै बढी प्रभावित मान्छे पनि हुँ सम्भवत यो मञ्चमा आइराख्दा मलाई स्मरण छ सायद म यहाँ आउन सक्थेन होला यो रेड क्रसको अन्तर्राष्ट्रिय संस्थाले यदि पहल गर्थेन भने मलाई त्यति बेला सेनाले मारिसक्थ्यो होला
किनभने म गिरफ्तार भएर यातना खाइरहँदा आइसीआरसीको नेपालको प्रतिनिधि मारिने भन्ने हुनुहुन्थ्यो उहाँले अलि बढी पहल गर्नुभयो र मानवतावादीहरू सबै सबै लागिसकेपछि मेरो जीवन रक्षा भएको थियो म त्यो संस्था त्यो विशेष स्मरण गर्न चाहन्छु त्यो संस्थाप्रति मैले सबै बढी सम्मान भए पनि राख्न चाहन्छु म रेडका सोसाइटीसँग म स्कुल पढ्दादेखि नै म आबद्ध थिएँ चाहिँ जुनियर रेडका सोसाइटीको स्कुलमा बन्थ्यो र त्यसमा सदस्य पनि बन्थे र मैले यो संस्थाप्रति असाध्यै बढी प्रभावित मानवताको निम्ति मानव सेवामा यति धेरै समर्पित संस्था यो साझा संस्थाको स्थापित छ आज 51 वर्ष यो वर्षगाँठ वा यो वार्षिक सदनमा आइपुग्दा त्यसले गरेका इतिहास सन्दर्भमा तपाईँले दस्तावेजीकरण गर्नुभएको छ म माओवादी पार्टीको जिल्लाको अध्यक्ष भइसकेबाट भन्दा यो रेडका सोसाइटी चितवनसँग यो शाखासँग अलि बढी नै सहकार्य योसँग हाम्रो पार्टीको तर्फबाट विभिन्न जनवरी सङ्गठन वाइसएल विद्यार्थी लगायत सबै सबै योसँग सहकार्य गरेर मानव सेवासँग हामी सँगसँगै लाग्यौँ सम्भवतः हाम्रो युवा वाइसएलले सबभन्दा बढी ब्लड डोनेसन कलेक्सन गरेर दुईचोटिसम्म पुरस्कार पनि पाएको छ नेपालमै प्रथम पनि हो वाइसएल नेपाल हामी यो समर्पण भावसँगै मानव सेवामा लाग्यौँ र रेडका सोसाइटीले जुन पहिचान बनाएको छ जुन चाहिँ समाजमा जुन ढङ्गले स्थापित भएको छ त्यसलाई पनि कतैबाट प्रश्नचिन्ह उठाउने गरी आउने नेतृत्वले काम नगरोस् यस्तो सामाजिक व्यक्तित्व जसले साझा चाहिँ व्यक्तित्व बनाएको होस् त्यस्तो टिम यहाँ निर्माण होस् सहमति सहकारीको प्रश्न रेडका सोसाइटीभित्रै आइपुग्दा राजनीति झन्डा आस्था बोकेर होइन मानवताको एउटा झन्डा बोकेर सबै सबै ढङ्गले सामाजिक रूपमा प्रतिनिधित्व गर्ने रेडकर्मीहरूकै रेडकस कर्मीहरूकै जस्तै संस्था बनाइयोस् यो अधिवेशनले नयाँ टिम निर्माण गर्ने यो छलफलमा छौँ उद्घाटन सत्रमा छौँ हामी मनोनयन दत्तामा जाँदैछौँ यहाँ विगतमा केही प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको निरूपण पनि हामीले निर्वाचित गर्ने व्यक्तित्वहरूले देखाउने प्रदर्शन त्यसको व्यवहारको प्रदर्शनबाट त्यो प्रमाणित हुनेछ हामी तपाईँहरूलाई सहयोग गर्न तपाईँहरूको सद्भाव त्यो अभियानमा लाग्न हामी सधैँ समर्पित छौँ चाहे प्राकृतिक विपत्ति होस् चाहे मानवीय विपत्ति होस् हरेक विपत्तिसँग माओवादी पार्टी तपाईँहरूसँग साथ दिन तयार नै छ उहाँले अहिले आह्वान गर्नुभएको छ हामी सहित सप्ताह हामी 14-21 गते हामी त्यो साप्ताहिक रूपमा मनाउनेछौँ त्यसमा पनि रक्तदान कार्यक्रम हामी सँगसँगै हामी जोड्नेछौँ र तपाईँहरूलाई आवश्यक पर्दा हरेक समय हामीलाई कल गर्नुभयो भने पार्टीलाई भन्नुभयो भने र तपाईँहरूले नभन्दा पनि हामी खोजी खोजी तपाईँहरूको मानवताको सेवासँगै हामी जोडिन चाहन्छौँ यहाँ यो संस्थालाई विवादरहित बनाऊ एकताको सन्देश दिउँ एउटा मानवताका निम्ति लडेको मानवताको निम्ति लडेको यो संस्थालाई एउटा सामाजिक संस्थाको रूपमा जुन अगाडि बढेको छ त्यसलाई साथ र सहयोग दिउँ हामी छलफल गरिरहेका छौँ सबै रेडक्रस कर्मीहरूसँग निरन्तर छलफलाउँछौँ सबै नेतृत्वको आकाङ्क्षीहरूसँग पनि हाम्रो छलफल जारी नै छ सबैलाई हामीले एउटै कुरा भनेका छौँ जसले साझा मन लिएर आउनुहुन्छ जसले रेडक्रस सोसाइटीको मर्म र भावना र उद्देश्यलाई अविचलित रूपमा राख्न तयार हुनुहुन्छ ती साथीहरूलाई हामीले एउटा राम्रो टिम निर्माण गर्न सहयोग गर्नेछौँ तपाईँ अगाडि बढ्नुहोस् भन्ने हामी शुभकामना दिइरहेका छौँ त्यसैले म फेरि यो साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हस्त गर्दै